So, hello everybody. हामी चाहिँ सैलुङ घुमेर आएको हैन अनि हामी हिँड्दै छौं यसरी यतापट्टिबाट लाइटिङ मिलेको छ सो यसरी हामी चाहिँ हिँडिरा छौं सो दिस इज विनिता अनि यहाँ मेरो साथीहरु छ पछाडी हैन अनि के भन्ने सैलुङ यति राम्रो छ यहाँ आएपछि तपाईलाई फिल हुन्छ कि तपाई धरतीको सबैभन्दा टुप्पोमा आउनु भएको छ तर एउटा रमाइलो कुरा के छ भने यहाँ धरतीको नाइटो पनि रहेछ है अनि यहाँ तपाईले बुद्धको पाइताला पनि देख्न सक्नुहुने रहेछ अनि दुई तीनटा छोरदेन छ अरु चाहिँ ढुङ्गाको नै छ एउटा भ्यू टावर छ सो अनि यस्तो छ के यस्तो सैलुङ हामी त्यो टुप्पोको डाँडाबाट हिँड्दै यहाँ आइपुगेका हौं सो आउनु होला एक दिन सैलुङ अवश्य आउनु होला समय मिलाएर नमिलाएर जेसुकै भएर पनि सैलुङ आउनु होला नेपाल घुम्नु होला नमिलाएर धन्यवाद